भारतले आफ्नो सैनिक सेवा स्थल, जल र वायुसेनामा नयाँ सैनिक भर्नाका लागि यस वर्षबाट अग्निपथ नामक नयाँ अवधारणा ल्याएको छ। अग्निपथ योजना अन्तर्गत भर्ना भएका सिपाहीलाई अग्निवीर भनिनेछ। भारतले नेपाललाई अग्निपथ अन्तर्गत नेपालीहरूको भर्नामा सहजीकरण गर्न गत जेठमै पत्राचार गरेको थियो। तर भर्ना खुल्नुभन्दा केही दिन अघि मात्र नेपाल सरकारले हालै स्थगित गर्ने निर्णय गर्यो। यो सँगै नेपालमा अग्निपथ योजनाको भविष्य अनिश्चिततामा धकेलिएको छ। केही समयको सेरोफेरोमा भारतीय सेनाका सेनापति महारथी मनोज पाण्डे सोमबारदेखि नेपाल भ्रमणमा छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथीको उपाधि पाएका छन्। ब्रिटिस भारतले सन् 1825मा फर्स्ट गोर्खा रेजिमेन्ट स्थापना गरी गोर्खालीहरूलाई भर्ना सुरु गरेको थियो। त्यसबेलादेखि नफ्री बढ्दै गई सन् 1947सम्म आइपुग्दा 10वटा रेजिमेन्ट खडा भइसकेको थियो। भारत स्वतन्त्र भएपछि नेपाल, बेलायत र भारत बीच नोभेम्बर 9, 1947मा त्रिपक्षीय गोर्खा भर्ना सम्झौता गरियो। त्यसमा ती 10वटा रेजिमेन्टहरूलाई बाँडफाँड गरी 4वटा रेजिमेन्ट बेलायतले लैजाने र 6वटा रेजिमेन्ट भारतसँग बस्ने व्यवस्था गरियो। ढल्दै गरेको राणा शासनले गरेको त्यो त्रिपक्षीय सम्झौता आजसम्म कुनै पनि पक्षले खारेज गरेको छैन। यो सम्झौता नेपाल र स्वतन्त्र भारत दुवैले हस्ताक्षर गरेको पहिलो औपचारिक दस्तावेज पनि हो। यो सम्झौताले अरू कुराको अतिरिक्त मुख्यतया गोर्खालीको पहिचान, जागिरको स्थायित्व र पेन्सनको ग्यारेन्टी गरेको छ। भारतले अहिले ल्याएको अग्निपथ योजनाले त्रिपक्षीय सम्झौतामा सुनिश्चित गरिएका यी तिनै पक्षहरूलाई खारेज गरेको छ। अग्निवीर हुने एउटा इन्टेकमा भर्ना भएका अग्निवीरहरूमध्ये 25%ले मात्र पेन्सन पकाउने र बाँकी 75%ले 4 वर्ष अस्थायी अवधि पुरा गरी एकमुष्ट 11 लाख रुपैयाँ उपदानका रूपमा लिएर फर्किनुपर्ने बाध्यता रहेको छ। अग्निवीरले मासिक 30,000 रुपैयाँ भत्ता पाउने भनिएको छ। तर त्यसबाट 30% रकम प्रति महिना 4 वर्षसम्म कट्टा गरिन्छ र जम्मा हुने रकममा बाँकी थपेर 11 लाख पुर्याएर एकमुष्ट रकम दिएर अग्निवीरहरूलाई बिदाई गर्ने योजना रहेको छ। भारतले लागू गरेको अग्निपथ योजना संसारमै एउटा नयाँ प्रयोग हो। अग्निपथ योजनाले गोर्खाली युवाहरूभित्र गढेर रहेको सपनालाई समेट्न सकेको पाइँदैन। उनीहरूको सपना स्थायी सैनिक सेवामा जाने हो, जहाँ पेन्सन र निशुल्क औषधि उपचारको व्यवस्था हुनेछ। नेपाली युवाहरू पराई राष्ट्रको माटोको रक्षाका लागि अस्थायी सैनिक भएर बलिदान दिन जान तयार देखिँदैनन्। BBC हिन्दीले हालै पूर्व भारतीय गोर्खा पेन्सनरहरूसँग लिएको एउटा अन्तर्वार्तामा सहभागी सबैले नेपाली युवाहरू 4 वर्षे अस्थायी सैनिक सेवामा जान नहुने पक्षमा अभिव्यक्ति दिएका छन्। भर्नाका लागि तालिमरत युवा आकाङ्क्षीहरूले पनि अन्तर्वार्तामा भारतीय सेनाको 4 वर्ष सेवामा जान र त्यसपछि फेरि बेरोजगार बन्न इच्छुक नरहेको अभिव्यक्ति दिएका छन्। नेपाल सरकारले दलहरूबीच आन्तरिक छलफल गर्ने भन्दै अग्निपथ भर्नालाई अनिश्चितकालका लागि स्थगित गरेको छ। मर्न र मार्न तयार हुनुपर्ने सैनिक सेवामा पेन्सन नपाक्ने शर्तमा प्रवेश गर्नु युवाहरूको लागि जोखिमयुक्त छ। नेपाल त्रिपक्षीय गोर्खा भर्ना सम्झौताको एउटा मुख्य सरोकारवाला देश हो। अर्को सरोकारवाला देश बेलायतले सोही सम्झौता बमोजिम भर्नालाई निरन्तरता दिइरहेको छ। वर्षौँ लगाएर गरेको अग्निपथ योजना निर्माणका क्रममा भारतले नेपाललाई कुनै जानकारी समेत दिन आवश्यक ठानेन। भारतले अग्निपथ अन्तर्गत बुटोल र धरानमा भर्नाका लागि विज्ञापन निकालेपछि भर्नामा सहजीकरण गरिदिन भन्दै नेपाललाई पत्राचार गरेको थियो। भारतले सम्झौता बमोजिम गोर्खा रेजिमेन्टमा पुरै नेपाली भर्ना गर्नुपर्नेमा त्यसलाई क्रमशः उल्लङ्घन गरी 60% नेपाली र बाँकी 40%मा भारतीय नेपाली गढवाली र कुमाउनीहरूलाई भर्ना गर्न थालिसकेको छ। त्यसमाथि अग्निपथले त त्रिपक्षीय सम्झौतालाई पुरै पाखा लगाएको अवस्था छ। झट्टै हेर्दा भारतले सम्झौतामा बाँधिएर भर्नाका लागि नेपाल सरकारमाथि निर्भर रहन नचाहेको र स्वतन्त्र रूपमा नेपालीहरूलाई भर्ना गर्न चाहेको देखिन्छ। यसो गर्दा उसले आवश्यकता अनुसार नेपालीहरूलाई गोर्खा रेजिमेन्ट बाहेक भारतीय सेनाका अरू बटालियनहरू, भारतीय वायुसेना र भारतीय जलसेनामा समेत भर्ना गर्न पाउनेछ। अग्निपथ अन्तर्गत भर्ना भएको 4 वर्षपछि र त्यसपछिको प्रत्येक ब्याजका 75% अग्निवीरहरू नेपाल फर्केर आउनेछन्। नेपाल फर्केपछि उनीहरू स्वतः बेरोजगार बन्छन्। यस्तोमा उनीहरूलाई विभिन्न सशस्त्र स्वार्थ समूहहरूले उपयोग गर्ने सम्भावना एउटा गम्भीर सुरक्षा चुनौती बन्नेछ। नरेन्द्र मोदी भारतका प्रधानमन्त्री भएपछि विशेष गरी मोदी 2.0ले विगतका धेरै सन्धि सम्झौता, संवैधानिक प्रावधान र आन्तरिक नीति तथा मान्यताहरूलाई
निर्भीकताका साथ खारेज वा परिवर्तन गर्दै आएको छ। कश्मीरलाई विशेष हैसियत दिने संविधानको धारा 370 खारेज गर्नु, नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रलाई भारतको राजनीतिक नक्सामा समावेश गर्नु, त्यहाँ सडक बनाएर उद्घाटन नै गर्नु र त्रिपक्षीय गोर्खा भर्नालाई एकपक्षीय ढङ्गले पाखा लगाउनुलाई यही सन्दर्भमा हेरिनुपर्छ। स्वतन्त्र भारतले अहिलेसम्म नेपालमाथि 4 पटक आर्थिक नाकाबन्दी लगाइसकेको छ। त्रिपक्षीय सम्झौता हुँदाको बखत नेपाली युवाहरूका लागि वैदेशिक रोजगारको विकल्प गोर्खा रेजिमेन्ट मात्र थियो। अहिले नेपाली युवाहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया लगायत र खाडी मुलुकमा रोजगारीका लागि जान सक्छन्। अहिले प्रतिवर्ष भारतबाट नेपाल भित्रने रेमिटेन्स भन्दा नेपालले भारतमा पठाउने रेमिटेन्स रकम 3 गुणा बढिरहेको छ। केहीले अग्निपथ योजनालाई नेपालले अस्वीकार गरेको अवस्थामा नेपालले वार्षिक रूपमा 50 देखि 60 अर्ब रुपैयाँ रेमिटेन्स गुमाउने तर्क पनि अघि सारेका छन्। हाललाई गोर्खा रेजिमेन्टमा कार्यरत सैनिकहरूबाट आउने तलब र उनीहरू अवकाश भएपछि पाउने पेन्सन यथावत परिणाममा नै आउने, तर अग्निपथ योजना हुबहु स्वीकार गरेको अवस्थामा 25% अग्निवीरले मात्र पेन्सन लिएर नेपाल फर्कने हुँदा त्यस बापत नेपालीले पाउने रेमिटेन्स रकममा पनि 75%ले नै कमी आउने निश्चित रहेको छ। बरु नेपालमा काम गर्ने भारतीयहरूलाई प्रतिस्थापन गर्न सके नेपाली युवाहरू कामका लागि भौतारिएर विदेश जानुपर्ने स्थिति अन्त्य हुन सक्छ। ढल्दै गरेको राणा शासनहरूले स्वतन्त्र भारतसँग गरेको 1950 को सन्धिलाई पुनरावलोकन गर्न नेपालले भारतसँग कूटनीतिक वार्ताका लागि कुरा राखेको दशकौँ भइसकेको छ। यसै सन्दर्भमा तयार भएको इपिजी रिपोर्ट भारतको प्रधानमन्त्रीले बुझेका छैनन्। नेपालको सबैजसो राजनीतिक र सशस्त्र आन्दोलनमा आन्दोलनकारीहरूले भारतीय भूमिलाई आश्रय स्थल बनाउँदै आएका छन्। यद्यपि खुला सीमा, भाषिक निकटता, विवाह जस्ता ऐतिहासिक सम्बन्धले जनस्तरको भारतसँगको सम्बन्ध निकै सौहार्द र बलियो रहेको छ। भारतका पूर्व सैनिक जनरलहरूले पनि अग्निपथ योजनाको विरोध गरेका छन्। त्रिपक्षीय गोर्खा भर्ना खारेज गरी अग्निपथ योजना ल्याएकोमा उनीहरूमध्ये धेरैले विरोध जनाउँदै नेपालसँग गोर्खा रेजिमेन्टका लागि पुरानो भर्ना प्रणालीलाई निरन्तरता दिनुपर्ने तर्क अगाडि सारेका छन्।